नेपाल सरकारले आर्थिक वर्ष 2075-76 प्राङ्गारिक खेतीलाई प्रश्रय दिन छुट्टै कार्यक्रम लागू गरेको छ। तरकारी मसला र आलुसँग सम्बन्धित कार्यक्रम गर्ने भएको हुनाले हामी मूलत प्राङ्गारिक तरकारी खेतीको विस्तार र त्यसको बजारीकरणमा सहयोगका कार्यक्रमहरू गर्ने गरी हामी कार्यविधि निर्माण गरिरहेको अवस्था छ। अन्य अर्ग्यानिक खेतीका लागि कृषि विभाग मार्फत काम गरिनेछ भने अर्ग्यानिक तरकारी खेतीका लागि तरकारी आलु तथा मसला बाली विकास केन्द्रलाई जिम्मेवारी दिएको छ। यो सङ्घीय ढाँचामा सरकार गइसकेपछि अहिले हाम्रो कृषि विभाग अन्तर्गतका तिनवटा कार्यालयहरू मर्ज भएर अहिले एउटै कार्यालय बनेको छ। यो खुमलटारमा तरकारी विकास निर्देशनालय थियो, राष्ट्रिय आलुबाली विकास कार्यक्रम र राष्ट्रिय मसलाबाली विकास कार्यक्रम पनि थियो। यो तिनवटा कार्यालयहरूले गर्ने कामहरू अहिले चाहिँ राष्ट्रिय आलु तरकारी तथा मसलाबाली विकास केन्द्र भनेर एउटै कार्यालयले गर्ने गरी यो पुनर्संरचना भएको छ। केन्द्रले सङ्घीय तथा प्रदेश सरकारलाई नीतिगत तथा प्राविधिक सहयोग पनि गर्दछ। यसै गरी केन्द्रले तरकारी आलु तथा मसलाका उत्पादकहरूलाई प्राविधिक सहयोग प्रदान गर्दछ। हामी देशभरि भएका कृषिका जति पनि हाम्रा प्राविधिकहरू हुनुहुन्छ अथवा विभिन्न अफिसहरू छन् सङ्घीय सरकार अन्तर्गत, प्रदेश सरकार अन्तर्गत र विभिन्न गाउँपालिका नगरपालिकाहरू अन्तर्गत त्यहाँ काम गर्ने यो हामीसँग सम्बद्ध विषयहरूमा तरकारी मसला बाली र आलु बाली सम्बद्ध विषयहरूमा प्राविधिक हिसाबले उहाँहरूलाई सेवा टेवा दिने कामहरू पनि यहाँबाट गर्छौँ। केन्द्रले यस आर्थिक वर्षमा बगर खेतीमा पनि अनुदान सहयोग प्रदान गर्ने कार्यक्रम छ र बगर तरकारी खेती विस्तारको लागि हामी केही त्यसको पनि कार्यविधिहरू बन्ने क्रममा छ र कार्यविधि पास भइसकेपछि हामी सञ्चालन गर्छौँ र हामी केही जिल्लाका जुन नदी उकासका ठाउँहरू छन् बगर तरकारी खेती लहरे बालीहरू लगाउने सम्भाव्य ठाउँहरू छनौट गरेर त्यसमा ती बालीहरू उत्पादनको लागि कृषकहरू, कृषक समूहहरू अथवा कम्पनीहरू उहाँहरूलाई सहयोग गर्ने खालको कार्यक्रमहरू यही आर्थिक वर्षमा सञ्चालन गर्दैछौँ।